नेपालको हिमाली जिल्ला जुम्ला स्याउले निकै प्रख्यात छ। स्याउ खेतीको उर्वर भूमिको रूपमा जुम्लालाई लिने गरिएको छ। पछिल्लो समय दुई थरीको स्याउ खेती गर्ने गरिएको छ। परापूर्वकालदेखि नै खेती गर्दै आएका स्थानीय स्याउ र अर्को उन्नत जातको फुजी स्याउ खेती जुम्लामा चर्चित पनि छ। कृषकको मुख्य आमदानीको स्रोतका रूपमा रहेको स्याउ बिक्री वितरण गर्न जुम्लेली आजभोलि निकै व्यस्त छन्, किनकि व्यापारीले बोटबाटै प्रति किलो 60 रुपियाँमा स्याउ किन्न थालेका छन् भने यो वर्ष 16 करोड बराबरको स्याउ बिक्री हुने अपेक्षा गरिएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। एक दशक अघि जुम्ला सडक सञ्जालसँग जोडिएको थिएन। 2060-62 सालतिर यहाँको स्याउ प्रति किलो 10-15 रुपियाँमा बिक्री गर्न निकै मुस्किल हुने गरेको थियो। जुम्ला सडक सञ्जालमा जोडिएपछि अहिले स्याउ व्यापारी कृषक बगैँचामा पुगेर स्थानीय जातको स्याउ प्रति किलो 60 रुपियाँ र उन्नत जातको फुजी स्याउ प्रति किलो 130 रुपियाँमा खरिद गर्दै आएका छन्। अहिले स्याउ बिक्री वितरणका लागि निकै सहज भएको कृषकले अनुभूति गरेका छन्। यहाँका स्याउ नेपालका ठुला सहर सुर्खेत, नेपालगञ्ज, पोखरा, काठमाडौँमा लैजाने गरिएको छ। ठुला सहरमा प्रति किलो 110 रुपियाँदेखि 150 रुपियाँ भन्दा बढी मूल्यमा बिक्री गर्ने गरिएको छ। यस्तै यहाँ रैथाने स्याउ सहित उन्नत जातको फुजी स्याउ खेती गर्ने कृषक बढेका छन्। यहाँका झन्डै 23 जना कृषकले 60,000 फुजी स्याउको बिरुवा रोपेर उन्नत जातको फुजी स्याउ खेती गर्दै आएका छन्। फुजी स्याउ खेतीमा सरकारले पनि अनुदान दिँदै आएको छ। मार्केटमा यसको भ्यालु पनि राम्रो छ लगानीको हिसाबले। जस्तो हाम्रो प्रति केजी वर्षभरिको लगानी जोड्ने हो भने त्यो हिसाबले क्यालकुलेसन गर्ने हो भने यसको भ्यालु चाहिँ जस्तो हामीले गत साल 130 रुपियाँ 140 प्रति केजी होइन होलसेलमा बेच्या हो। अब यो वर्ष चाहिँ जुम्लामा स्याउको लोकल स्याउ चाहिँ एकदमै कम फलेको छ र हामीसँग चाहिँ अहिले पनि एकदमै नफले पनि पोहोर सालको तुलनामा नफले पनि हामीलाई चाहिँ घाटै चाहिँ हुने हिसाबले नभएर एकदमै मार्जिनलाइज हुने गरिकन मार्जिन रहने गरिकन स्याउको उत्पादन देखिरहेका छौँ हामीले। त्यो भएर यो स्याउमा चाहिँ ठुलो भोल्युममा 100-200 बोट लगाएर होइन कि अलिकति ठुलो भोल्युममा कमर्सियली गएको खण्डमा यसको भविष्य चाहिँ देख्छौँ हामीले होइन। त्यही भएर नै हामीले यसलाई चाहिँ त्यो सुरु गरेका थियौँ र अहिले यसलाई चाहिँ बढाउने कार्यक्रमहरू चलिरहेछ। तर केही कृषक भने पहिलेको तुलनामा अहिले स्याउ राम्रो उत्पादन नहुने बताउँछन्। कालो, तुसारो र असिना पानीले स्याउ उत्पादनमा गिरावट आएको छ भने कृषकले पनि उत्पादनमा जोड दिन मेहनत नगरेको देखिएको छ। खासै कृषकहरूको पनि त्यति झसझाप छैन क्या। कृषकहरूले वास्तविकता गर्ने यो अर्को स्याउ छ फोजी स्याउ त्यो कति झोरझाप बिउ बनाएको छन् भने स्याउलाई त्यति हेर्दा पनि हेरेकै छैनन् कृषकले राम्रोसँग। त्यति भेटघाट पनि त्यति राम्रो छैन। अनि त्यसपछि मौसमले गर्दा पनि त तसरले अनि उसले गर्दा अहिले त्यति स्याउ छैन। खासै एक गाडी स्याउ पुग्ने होला छैन। 3,800 हेक्टर जमिनमा स्याउ खेती भइरहेको कृषि विकास कार्यालय जुम्लाको तथ्याङ्क छ। यसमध्ये 1,600 हेक्टर जमिनमा स्याउ खेतीले उत्पादन दिइरहेको छ। यस वर्ष 16 करोड स्याउ खेतीबाट आमदानी हुने अपेक्षा गरिएको छ। गत वर्ष झन्डै 12 करोड रुपियाँ बराबरको स्याउ बिक्री वितरण भएको तथ्याङ्क छ। मान्छेहरू नेपालीहरू स्याउ निर्देश जुम्ला र जुम्ला निर्देश स्याउ सम्झन्छन् र पछिल्लो चरणमा जुम्लाको स्याउले चाहिँ अर्ग्यानिक पनि भ्याउनाले अहिले जन नेपाली उपभोक्ताहरूलाई बढी सस्तो होइन स्वस्थ रोजौँ भन्ने ध्येयका साथ हामीले त्यो त गरिरहेछौँ। अहिले चाहिँ यो सिजन भनेको जुम्लाको चाहिँ स्याउको सिजन पनि हो र हाम्रो स्याउ बजारीकरणको अवस्था भनेको नि यो भदौको चाहिँ दोस्रो हप्ताबाट सुरु हुन्छ। जुम्लाको स्याउ खाँदा स्वादिलो रसिलो हुने भएकोले पनि धेरैको मागमा यो पर्ने गर्दछ। अझ सहरी क्षेत्रमा यसको माग अत्यन्तै हुने भएकाले पनि जुम्लेलीको स्याउको बोटमै गएर व्यापारीले स्याउ किनेर बेच्ने गर्दछन्।